कसैलाई टिका लगाइदिउँ दिदी बहिनीहरू को छन् सबलाई लगाइदिउँ यो पोखेर टाइम फिल नगरौँ भट्टाभट खेल्नु आउँछ लगाइदिउँ जाने मान्छे कता बस्नु ल बुवाहरूको कर्म दिने पर्ने चाहिँ आफू छोरी घरमा राखेर हुँदैन छोरीलाई ल्याउनै राम्रो कुरो होइन भाउजू त्यही भनेको छोरीलाई ल्याइसकेपछि त्यस्तो कुनै किसिमको अप्ठ्यारो त परेन उसलाई मैले भाउजूलाई सोधेको त्यस्तो के अप्ठ्यारो परेन उसलाई खुसी लाग्यो भान्जीज्वाइँ भान्जीज्वाइँ भित्राउनु भएको छ आजको दिन होइन अब यताबाट गएको हाम्रो भान्जा बुहारी भनौँ न होइन के को होइन उसले के कस्तो त्यहाँ गरेन होइन आदर गर्नुपर्नेलाई गरेन होइन त्यसबाट होला अब त आदर गर्नुपर्छ नि त त्यही भनेको यताबाट पनि उताबाट पनि त्यही भनेको आजको कामै त्यही हो नि त छोरीलाई भित्राउनु कामै त्यही हो कि उसले फलाने उहाँलाई जहिले ढोग्नुपर्छ जहिले अब सानो छन् जहीँभन्दा सानो छन् जसलाई ढोग्नुपर्छ होइन यो आदर संस्कार त हामीले बसाइराख्नुपर्छ त्यो त पछिसम्म बसिरहने चलिरहने संस्कार बिर्सिनु हुँदैन होइन उहाँ मामालाई त्यो चिज हो होइन कतै पनि बियर चल्छ नि अघि चल्दैन यतातिर मामालाई इस्यु छ
स्पेसल त सबैलाई स्पेसल यता दिनु चाहियो यता चाहियो Anando? Đây, आजको कार्यक्रम पर्सिको कार्यक्रम चाहिँ म अगाडि बढाउँछु ल त्यहाँबाट अब हाम्रो भान्जा भान्जीहरू सबै एउटै एउटै ठाउँमा त्यो त राम्रो कुरो हो होइन म परिचय गराउँछु नि होइन बुवा आमा पनि परिचय गरौँ होइन सम्बन्ध नजिक हुन्छ भनेर होइन आजको दिन दैवले जुरायो घर परिवारमा सम्बन्ध कायम गरिदियो दुईजनाले गर्दा टाइम भयो नि यहाँले होइन उहाँले भान्जीले गर्दा भान्जाले गर्दा दैवले जुराइदियो दुई गरे गरी सम्बन्ध गाँसियो सम्बन्ध अझ अगाध भएर जाओस् हाम्रो होइन त्यसले गर्दाखेरि म परिचय कार्यक्रम बढाउँदैछु बेहुलाको दाइ भाउजू ठुलो मामाहरू बोलाइदिनु न अब बुवा आमा यता चाहिँ मलाई नाता अलिक केलाउन आउँदैन बेहुलीको अजी बेहुलीको अजी अजी छिमेकी नाम नाता एउटा सानो भाउजू दिदी निनी आन्टी बेहुलीको आन्टी बेहुलीको दिदी काका काकी मामा लुक्नु भयो मामा बेहुलीको मामा बेहुलीको छिमेकी हजुर परिचय कार्यक्रम सक्यौँ दाइहरूको केही इच्छा छ भने भन्नुहोस् केही छ छैन यो यसको विषयमा मैले कुरा गरेको त्यसलाई केही गर्नुपर्ने तपाईँको होइन हस्तान्तरण गरिदिनुहुन्छ कि हस्तान्तरण त गर्नु पऱ्यो होइन उठाइवरी जिम्मा लगाइदिनु होला ल्याउनुभएको चिज होइन जहीँ आउनुहोस् भान्जे आऊ मम्मी ड्याडीलाई त्यो जिम्मा लगाइदियो यता दाइ पार गर पार गरिदियो पार गर पार गर पार गरिदियो पार गर पार गर पार गर यो चाहिँ ड्याडीलाई दिने यो चाहिँ ड्याडीलाई मैले जिम्मा लगाइदिएँ हजुरहरूको सामान अब हाम्रो कार्यक्रमको कुरोकारिता अब सबैले गरेकै थिए मिना बहिनीले पनि गरेको थिएँ म पनि अगाडि नै थिएँ तर पनि हामीले लमी खडा गर्नुपर्छ लमी खडा नगरिकन यो कार्यक्रम सफल हुँदैन हामी जतिसुकै कुरा गरौँ मागौँ होइन घरमा गएर छलफल गरौँ र हामीले छलफल गरिसकेपछि पनि हामीले विश्व मध्यस्थ राख्नैपर्छ जति पनि कर्म गर्नुपर्ने कर्म उहाँले नै गर्नुहुन्छ सुपारी खेलाउने छोरी ज्वाइँ भित्राउने होइन यताको कार्यक्रमहरू प्रायः सबै गर्नुहुन्छ बेहुलाको चाहिँ निनी पाजु गर्नुहुन्छ बाजु चाहिँ गर्नुहुन्छ निनी हुनुहुन्छ निनी आउनुभएको छैन बाजु पनि हो लमी पनि हो ज्वाइँ पनि हो एउटा सानो कार्यक्रम राखेको रहेछ
May pinagdi tika pila. भाउजू संस्कार हो 18 हामीबाट के गर्नु कामै नगर्नुहोस् है त्यो संस्कारलाई 18 नमान्नुहोस् एउटा संस्कार हो यहाँले गर्नु भएन भनेर हामीले दुःखसुख गरेको होइन तपाईँलाई डोमिनेट गर्न खोजेको पनि होइन संस्कार बचाइराख्नुपर्छ मैले हामीले सिकाएछु भन्नुहुन्छ कार्यक्रम गर्न पाइयो यो त बाटो न खोलेको हामीले होइन अब त जहिले पनि कार्यक्रम गर्दा भयो नि होइन अप्ठ्यारो कार्यक्रममा अप्ठ्यारो यो त हामीले बाटो खोलिसक्यो त अब जहिले पनि त्यही हो छैन यसलाई अप्ठ्यारो मान्नु कार्यक्रम गर्ने बाटो खोलेको यहाँले पनि छोरीले बोलाउनुहुन्छ ल बोलौँ आज सङ्गीत सम्मेलनलाई रमाइलो नि सगुन दिनुपर्छ पुग्यो पुगेन पछि मलाई थाहा भएन खाने नमाल अप्ठ्यारो नम्बर सगुन नौ मादेखि आउनुहोस् यता छ ल ल ल कोकिल गर्न नखोजेको एउटा ल्याउँ मामाको बानाले म पनि पाउँछु कि मामाले हुन्न भन्यो भने त त्यो पनि हुँदैन म त गएँ नि ठ्याक्का ल्याउँ यहाँ चाहिँ चाहियो नि बाँकी छ ल ल ल बाबु नानालाई पनि दिउँ भान्जी हो भान्जी नयाँ दाम्पत्य जीवन सुखमय होस् ल बस्यौँ बोल्न पनि छोडिसक्यो बा आमालाई हेर्नु बा आउने बेलामा ठक्कर सक्कर लाग्यो कि होइन बाटो टाढा त भएन अब उता लाग्छ यहाँ लिने अनि तपाईँ पनि उता यही जुनीमा मायाले पिरिम गर है अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है माया तिमी पारीमा छवारी किनारैमा पुल माया मेरो भागमा काँडे बनी तिमलाई फुलै फुल माया तिमी पारीमा छवारी किनारैमा पुल माया मेरो भागमा काँडे बनी तिमलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गर है
आकाशमा जुन राम्रो धरतीमा फुल बगाइदिन्छु माया तिमीलाई पिरतीको मूल माया तिमी पारी म छोवारी किनारैमा पुल माया मेरो भागमा काँडे बहिनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है तिम्रो मन छुन खोजा छु जीवनभरि तिम्रै प्यारी हुन खोजा छु वारी खोला पारी खोला बीचमा बगर तिम्रै जीवन साथी हुँ म शङ्का नगर माया तिमी पारी म छोवारी किनारैमा पुल माया मेरो भागमा काँडे बहिनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै यही जुनीमा मायाले प्रेम गर है पात टपरी सिन्काले घाँसेको सालको पात टपरी सिन्काले घाँसेको सालको पात टपरी सिन्काले घाँसेको कति मिठो लाग्ने बरै मायाले हाँसेको सालको पात टपरी सिन्काले घाँसेको कति मिठो लाग्ने बरै मायाले तमहारन केर नाच माया फनफनी फन्केर नाच माया फनफनी फन्केर बाटी छिन्ती किने लागे दुई चुल्ठी बाटी छिन्ती किने लागे दुई चुल्ठी बाटी छिन् चिटिक्कै बाकी छिन् बोलिदेऊ हाँसेर नहिडा तर्केर बोलिदेऊ हाँसेर नहिडा तर्केर नाच माया फनफनी फन्केर नाच माया फनफनी फन्केर मनमा माया तामा झै टुसायो वैश खोली उर्लेर सुसायो मनमा माया तामा झै टुसायो वैश खोली उर्लेर सुसायो नबोल झर्केर हेरिदेऊ फर्केर नबोल झर्केर हेरिदेऊ फर्केर नाच माया फनफनी फन्केर नाच माया फनफनी फन्केर सालको पाता टपरी सिन्काले घाँसेको कति मिठो लाग्ने बरै मायाले हाँसेको माडलै घन्केर दमहारन केर माडलै घन्केर दमहारन केर नाच माया फनफनी
सीमा मेरो तोडिन लाग्यो जब तिमीसँग साइनो जोडिन लाग्यो हिजो आज तिम्रो मेरो कुराकानी हुँदै भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु तर भोलि कतै तिमीले चोरी लाने हो कि भन मात्रै तिमीलाई के चाहिन्छ दिन्छु म सबै तर चिया चिया मुटु मेरो नगरिदिनु है तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी त्यसैले आउन माया मध्यरातमा तिम्रो यादले मलाई उठाइदिन्छ फेरि सुत्नै नसकिने गरी माया के हो थाहा थियो जस्तो लाग्थ्यो पहिले यसरी मनले कसैलाई बुझिदिएन कहिले तिमीलाई के चाहिन्छ दिन्छु म सबै तर चिया चिया मुटु मेरो नगरिदिनु है तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी त्यसैले आउन माया कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो तर पनि भेना जुको आटै मन पर्यो यदि
तिम्रो हातको चिउन तरकारी कसले खाने हो साली तिम्रो जवाना कसले लाने हो तिम्रो हातको चिउन तरकारी कसले खाने हो चित्त नदुखाऊ भेना चित्त नदुखाऊ तिउन तरकारी खाने भए ससुराली आऊ आनी पानी मन पर्यो बोली चाली मन पर्यो हो आनी पानी मन पर्यो बोली चाली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुम सालैमा आँगनीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुम सालैमा आँगनीमा भेट होला कि हुन्छ भेना ल्याइदिनु मोहर गनेर बाँकी एउटै सालीले बिहेमा लाउले भनेर ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो हो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो जन्नमाया ओ माया जन्नमाया ओ माया जन्नमाया ओ माया जन्नमाया जन्नमाया जम जन्नमाया जम जन्नमाया जम जन्नमाया जम जन्नमाया ओ माया जन्नमाया ओ माया जन्नमाया ओ माया जन्नमाया जन्नमाया जम जन्नमाया जम जन्नमाया जम जन्नमाया जम सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ जन्नमाया जम जन्नमाया जम जन्नमाया जम जन्नमाया जम पियारी बनाएरै हो पियारी जुहारी नाचौँला सँगै जुहारी घिन्ताङ है घिन्ताङ मादलु तालैमा साँचेर राख्या छु मायाको जालैमा मक्खै पर्या हेर जम्नमाया जम जम्नमाया जम जम्नमाया जम जम्नमाया जम खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो न ढाँटी भनौँ त भुत्तुक्कै पार्या हो खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो न ढाँटी भनौँ त भुत्तुक्कै पार्या हो फिर्न पाइन्न रोकेर हुन्न साँचौँला पिरती जम्नमाया जम जम्नमाया जम
जम न माया जम न माया जम सुन खरी टिपेर ल्याए सुन खरी शिरैमा सजाइ तिमीलाई यो सुन खरी लाली चढेको यो मायाको गालैमा राखौँला लुकाई आँखी यो झ्यालैमा लट्ठै परे म त जम न माया जम न माया जम न माया जम न माया जम सुटुकै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सुटुकै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सोचेर हुन्न एक्लै गहिन्न राखौँला भन्या झैँ जम न माया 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 जम परम्परा सर्छु मनै साट्यो कि आनाकान गर्छु परपर सर्छु मन अन्तै साट्यो कि मलाई उल्लु बनाएर धोका दिन पाट्यो कि अझै सब मिलाउनु छ जे कता भई पाटो कि मासुरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली चौबन्दीमा तुलेको सुर्के थैली खै मनमुजी मान्छे कता कता जान्छे खोजी भन्दा मनमुजी मान्छे कता कता जान्छे खोजी भन्दा कहिले छाउँ साराजु बन जस्तै जाने कि न जाने खालको पानी माछीले खाने जाने कि न जाने माछीले खाने जाने कि न जाने खालको पानी माछीले खाने जाने कि न जाने
जाने